यो खाता मालाको चलन थियो सबै ठाउँमा बन्द गर्नु यो पार्टी कार्यक्रममा पनि अन्त पनि यो खाता र मालाले अनावश्यक सामग्री अरूमा र त्यसपछि चाहिँ खर्च पनि बढ्यो र अझै भन्नुहुन्छ भने लुगा पनि बिग्रियो मालाले रोग पनि निम्ति बासी भएको माला लगाएको छ किराहरू माया गर्न खोजेको भने चाहिँ मालामा चाहिँ धन्यवाद दिन चाहन्छु तपाईँहरूले यो छोटो समयमा यसरी एउटा प्रकाश सम्बन्धको आयोजना गर्नुभयो पीडार्थको आयोजना गर्नुभएको छ लागि तपाईँहरू सबैलाई थाहा छ कि अहिले हाम्रो देश अब चुनावमा उम्रिएको छ मक्सिर 4 गते चुनाव हुने भएको छ मक्सिर 4 गते हुने चुनावमा अब सिङ्गो देश 7-0 क्या चारै बेला बखतमा 7 पनि चर्चा चल्ने गर्थ्यो होला तर चार मक्सिर 7 गते एउटा हिसाबले महत्त्वपूर्ण छ अच्छा 4 गते अहिलेसम्म महत्त्वपूर्ण छ 62 सालको मक्सिर 4 गते 62 सालको मक्सिर 7 गते हामीले बुटवलमा राजतन्त्रका रूपमा पहिलो हामीले सभा गरेका थियौँ देशमा सार्वजनिक सभा गर्ने कुनै एउटा पार्टी थियो भने त्यो हाम्रो पार्टी थियो र गणतन्त्रको पहिलो निर्णय गर्ने देशको कुनै पार्टी थियो भने त्यो तत्कालीन समयमा हाम्रो पार्टी थियो र त्यसपछि मङ्सिर 7 गते गाँधीमा 12 बजे सहमति माओवादी सहितको कारणले हामीले प्रेसलाई जानकारी तर गराएका थियौँ यो इतिहासका विभिन्न पक्षहरू आफ्नो ठाउँमा छ इतिहासको मलाई सम्झना किन भयो भन्दाखेरि हिजो मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकतादेखि विभाजनसम्म भनेर पुस्तक एउटा ढाका ढाकाराम साप कोठाले उहाँले लेख्नुभएको प्रकाशित गर्नुभएको र मैले नै विमर्शन गरेको थिएँ र त्यसमा उहाँले इतिहासका विभिन्न प्रसङ्गहरू त्यहाँ लेख्नुभएको छ दस्तावेजलाई ठाउँ राख्नु भएको छ जसले गर्दाखेरि इतिहासमा ती घटनाहरू ताजा भइरहन् कसैले पनि त्यो किताब पल्टाउनु भनेकै थाहा पाउन सकोस् त्यसमा कुनै प्रसङ्ग छुटेको छ भने छुटेर त्यसको संस्करणमा पनि राख्न सकिन्छ अब यस्तै इतिहासका विभिन्न प्रसङ्गमध्ये नेपाल कम्युनिस्ट पार्टीको बारेमा जन्म र विकासक्रम त्यसपछि सरकार गठन र त्यसले प्राप्त गरेका गरेका कामहरूको बारेमा मैले अर्को पुस्तक लेख्नुभएको छ र यस्ता लेखन कार्यमा तपाईँ पनि इतिहासलाई खतम खात्म गर्ने पाउने कार्यमा तपाईँ लाग्नुहोस् पोखराकै आन्दोलनको इतिहास विभिन्न ठाउँहरूमा लेखको रूपमा विभिन्न संस्मरणको रूपमा छापिएको होला एकै ठाउँमा ल्याउनु भयो भने पोखराले 46 सालदेखिको आन्दोलन र त्योभन्दा पहिले प्रसङ्गहरू जोडेर ल्याउन सकियो भने राम्रो चिज हुन्छ नगरपालिकाले पनि त्यसमा ध्यान दिएको हुन्छ लगायो हुन्छ खोज अनुसन्धान गरेर र किताब प्रकाश गर्न सकियो यो 5 दलीय गठबन्धन जो सरकारमा छ मिलेर जाने साझा घोषणा पनि गरिएको छ हामीले साझा प्रतिबद्धता व्यक्त गरेका छौँ संयुक्त वक्तव्य प्रकाशित पनि गरेका छौँ यसरोमा गठबन्धन दलले चुनाव लड्ने कुरा गरेको छ तर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको समाजमा झस्किएको छ किन पहिले पनि मिलेर जाने भन्ने कुरा सही भयो महानगरपालिकाको मेयर उपमहानगरपालिकाको मेयर र उपमेयर भएको सहमति राम्रै पनि भयो र हामीले अभ्यास पनि राम्रै भयो र सफलता पनि राम्रै हासिल भयो धन्यवाद दिन्छु तर वडाहरूमा हुन सकेन त्यहाँ सङ्कीर्णता देखियो एउटा बाध्यता के भयो भन्दाखेरि मेयर प्राप्त गर्नेलाई मेयरमा जित्दै चिन्ता हुन्छ धेरै लफा भयो भने झगडा भयो भने गाह्रो हुन्छ भन्ने कुरा हुन्छ तर हाम्रो ठाउँहरूमा झगडा गर्ने हामी सोझो भयौँ झगडा गर्न चाहन अरूले मेयर लिएको ठाउँमा हामीले झगडा नगर्ने हाम्रा कार्यकर्ता धेरै सोझा भयो त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा वडाहरूमा पनि राम्रो ढङ्गको हामीले
सहमति गर्न सकेन, देशभरिमा पनि सहमति हुन सकेन कि व्यवस्था गर्ने या भएको सहमतिको राम्रो यो सबैले गर्दा नै हामीले झस्काएको छ। झस्काएको हुनाले हामीलाई त्यो पार्टीको कुरा भनेका छौँ कि आफ्नो तयारी समयदेखि हामी गर्नुपर्छ। पर्यो भने एक्लै चुनाव लड्नका लागि गठबन्धनमा के सहमति भयो भनेर कुरेर नबस्नुहोस्, सङ्गठन बनाउनुहोस्, सङ्गठनलाई गतिशील बनाउनुहोस्, पार्टीको चुनाव चिन्हको प्रचार प्रसार गर्नुहोस्। यसै पनि पार्टीको चिन्ह कलम चिन्हमा समानुपातिकमा भोट त माग्नै पर्छ। सबै ठाउँमा सङ्गठन नभएसम्म प्रत्येक सभाको समानुपातिकमा पनि मत प्राप्त हुँदैन, प्रत्येक सभाको समानुपातिकमा पनि मत प्राप्त हुँदैन। अहिले भएको स्थानीय निकायको चुनावको परिणामलाई 28% उम्मेदवारी मात्रै हामीले दिन सक्यौँ, अरू ठाउँमा हामीले दिन सक्यौँ, तर यसका बावजुद पनि जुन जनताको समर्थन हामीले पायौँ त्यसले हामी उत्साहित छौँ। कसैले 5 लाख कसैले 9 लाख भनेको भए तापनि त्यो छोटो समयमा हामीले यति जनताको साथ सहयोग प्राप्त गर्ने कुरा र फेरि सैकडौँ लाखौँ मत बदरको बिचमा भयो, पोखरामा कति मत बदर भयो र काठमाडौँमा 19,000 पोखरामा समेत पनि 19,000 मत बदरको बावजुद पनि हाल्छ र कतिपय पालिकाहरूमा मत बदर भएको हुनाले हामी काठमाडौँमै उपमेयर पनि मत बदर भएको हुनाले हाल्यो, तुलसीपुरमा त्यस्तै भयो, इटालीमा त्यस्तै भयो, त्यसपछि हामी बुटवलमा पनि त्यस्तै भयो। भनेपछि मतको बारेमा मतदातालाई राम्रै शिक्षित गर्न सक्यो, निर्वाचन आयोगले पनि भेटी गर्यो, उसले उम्मेदवारै नभएको चिन्ह पनि उम्मेदवारमा भएको कुराहरू हकमा पनि चिन्ह राखिदिए, फलस्वरूप मान्छेले कोही ठाउँमा मत अनुसारले एउटै पदको निम्ति मत रद्द गरे। यो सबै स्थितिले गर्दाखेरि हामीले मतदातालाई प्रशिक्षित गर्नुपर्ने हाम्रो पार्टीको सामान ठुलो चुनौती छ र अहिले हाम्रो पार्टीको भर्खरै केन्द्रीय परिषदको बैठक बसेको थियो र हामीले 1 वर्षभित्र बस्ने बैठक समयमा हामीले गऱ्यौँ, त्यो गरेर चाहिँ हामीले 1 वर्ष दिन 2 वर्षमा गर्ने बैठकलाई हामीले छोटो समयमा गरेर एउटा प्रतिवेदन पनि पारित गरेका छौँ। त्यसमा हामीले मूलत पार्टीको जहाँ जहाँ सङ्गठन बनेको छ त्यसलाई गतिशील बनाउने हो, जहाँ कमिटी बन्न सकेको छ त्यहाँ विस्तार गर्ने हो, पार्टी मात्रै जनसङ्ख्या पनि निर्माण गर्ने हो र त्यसपछि हामीले चुनावको तयारीमा पनि जुट्ने हो। यसको निम्ति गर्नुपर्ने अनेक कामहरू दिन्छन्, जनताको बिचमा चेतनालाई जागरुक पैदा गर्ने र जनतासँग सामिप्यता बढाउने काममा लाग्ने निर्णय गरेका छौँ र त्यस सम्बन्धी स्मारिका पनि अब तुरुन्तै प्रकाशन गरिएछ। स्मारिकाबाट तपाईँले प्रतिवेदन पनि र केन्द्रीय परिषदको झलक पनि तपाईँ पाउन सक्नुहुन्छ। अहिले देशको विभिन्न भागहरूमा हामी जाँदाखेरि साफ्नो वातावरणको पाएका हामी पाएका छौँ। रोटीमा नजाँदाखेरि पनि निर्वाचनको परिणाममा हामीले उपलब्धि प्राप्त नगरे पनि यसपटकको त्यहाँ कार्यकर्ताको विशाल भेला पार्टी प्रवेशको कार्यक्रम यसले गर्दाखेरि अरू पार्टीहरू पनि छक्क परेका छन् र तपाईँहरूको शानदारको र सङ्गठनबाट मैले समेत प्रशंसा गरेको पाइएको छ र उत्तर जिल्लामा त हामीले 7 सालभन्दा पनि मान्छेलाई नै पार्टी प्रवेश गरायौँ र त्यसले तरङ्ग नै पैदा गरेको छ। यो सबै कुराको सन्दर्भमा आजै पनि भएको पोखरामा मुस्लिम इतिहासको उम्मेदवारको कार्यक्रम पनि निकै भव्य भयो, राम्रो भयो, धेरै मान्छेले पार्टीमा प्रवेश गर्नुभयो, अरू पार्टी त्याग साथमा हाम्रो पार्टीको भविष्य राम्रो छ, जनताको यो आशा भरोसा बनेको छ। अहिले यहाँ नेपालको राजनीतिमा दुईवटा ध्रुव जस्तो देखिन्छ, कङ्ग्रेसको ध्रुव अर्को एमआलएको ध्रुव, तर यहाँ तेस्रो ध्रुव छ भन्ने कुरा पनि बुझ्नु सक्दछ र तेस्रो ध्रुवको रूपमा हामीहरू माओवादी हामी जनता समाजवादीहरू पनि छौँ, राष्ट्रिय जनमोर्चा पनि छ भन्ने कुरालाई बुझ्नु सक्दछ। यस सन्दर्भमा हामी अब चुनावमा सिटको तालमेल गर्ने कुराको सन्दर्भमा छलफलको क्रममा जुट सक्यो, छलफलको क्रममा जुटमा अब कसले कतिवटा सिट प्राप्त गर्ने भन्ने कुराको, कहाँ कहाँ प्राप्त गर्ने कुराको, केन्द्रमा र त्यसपछि प्रदेशमा कसरी चाहिँ सिटको बाँडफाँड गर्ने कुराको, त्यसमा अब पहिले जस्तो ढिला गर्ने कुरा हामीले सुधार हुँदैन,
निश्चित समय भित्र जुन त्यो टुङ्गो लागेन भने हामी पर्खेर गर्छौँ। अनि यो चुनावमा हामीले अवश्य पनि अपेक्षा गर्नुभन्दा राम्रो कुरा अब यो सबै सन्दर्भभित्र हाम्रो देशमा थाहा छ कि यो संसार नै एकदम ठुलो तनावको क्रमबाट गुजिरहेको छ र त्यो तनावको अन्तर्राष्ट्रिय परिवेशमा नेपाललाई पनि तान्न खोज्दैछ र नेपाल त्यसमा तान्न चाहँदैन, नेपाल त्यसमा समावेश हुन चाहँदैन। नेपालले घोषणा नभए तापनि यो राष्ट्र शान्तिको पक्षमा छ, बुद्ध जन्मदिन भन्ने एकपटक पञ्चायत कालमा आज मैले भने शान्ति क्षेत्रको प्रस्ताव पनि ल्याएका हुन्, शान्ति क्षेत्रको प्रस्ताव ल्याएका कुरामा आज पनि आफ्नो र राजाको निरङ्कुश शासनलाई टिकाउनुको लागि ल्याइएको मुख्य भन्नु यसर्थमा हामी पञ्चशीलको सिद्धान्तमा दृढताको साथ उभिएको छ। कुनै पनि हामी शक्ति ब्लकमा सम्झिन चाहँदैन, दुईवटा छिमेकी राष्ट्रहरूको बिचको आफ्नो आफ्ना कुराहरू छन्, रणनीतिक स्वार्थहरू छन्, त्यसलाई ध्यानमा राखेर नेपालबाट छिमेकीहरूका प्रतिमा कुनै पनि गतिविधि नहोस् भन्ने कुरामा हामी अत्यन्तै सजग छौँ। यस सन्दर्भमा सरकारमा भएका कतिपय कामहरू आलोच्य पनि छन्, त्यसलाई हामीले आगामीमा नदोहोरियोस् भनेर मैले थाहा छ। अब तपाईँलाई थाहा छ यसै क्रममा यो नागरिकताको विधेयक पनि संसदमा पास हुने स्थिति बनेको छ। पास हुँदाखेरि एउटा कुरा जायजै हो, नेपाली बाबु र नेपाली आमा जन्मेका सन्तान स्वाभाविक रूपमा वंशजको आधारमा या जन्मको आधारमा नागरिकता पाउने कुरालाई स्वाभाविक मान्न सकिन्छ। तिनीहरूलाई चाहिँ हामी पञ्चायत मिल्दै मिल्दैन, बाबु पनि नेपाली आमा पनि नेपाली कसरी हुन्छ, चाहे त्यो अङ्गीकृत होस् चाहे त्यो जन्मको आधारमा होस्। तर जहाँसम्म नेपाली बाहिर देशभन्दा आएका नागरिकहरूले बाहिरी नागरिकहरूले नेपाली केटासँग बिहा गर्न खोज्दाखेरि त्यस्तो अवस्थामा उसले नागरिकता कहिले पाउनु भन्ने कुराको सन्दर्भमा हामीले गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यस कुरामा अहिले कुरा मिलेको छैन। अब केपी ओलीको पालामा जुन अध्यादेश आएको थियो त्यो अध्यादेशलाई आधार मानेर त्यतिसम्म मात्रै हामीले उयो गरेका छौँ, तर यो तुरन्तै बिहा हुने बित्तिकै दिने कुरामा हाम्रो सम्बन्ध छ। छिमेकी देश भारतमा नेपाली चेलीहरू बिहा गरेर गयो भने 7 वर्षको उमेर भएको हुनाले त्यो 7 वर्षकै प्रावधान राख्नुपर्छ भन्ने प्रस्ताव बनाएको छ र त्यसबारेमा कुरा अहिले नमिलेको हुनाले त्यसलाई हामीले चाहिँ पेन्डिङ इस्युको रूपमा राखेका छौँ। बाँकी झन्डै 4-5 लाख नेपाली केटाहरूले केटीहरूले युवाहरूले नागरिकता नपाएको उनीहरूको समस्यामा उनीहरू परेको कारणले त्यो समस्या पनि हाम्रो आफ्नो समस्या ठानेर बस्नु खेरो छ रोडमा चाहिँ वास्तवमा राज्यले त्यो सम्बोधन गर्नुपर्छ भन्ने ठाउँ। यो सबै कुराहरूको सन्दर्भमा हामी राष्ट्रियताको इस्युमा पनि गम्भीर छौँ। कसै कसैले एमसिसीको सन्दर्भमा यसलाई असफल पारिदिए हुन्थ्यो भन्ने कुरा गर्ने गर्छन्, तर त्यो एमसिसी असफल पार्ने स्थिति थियो, बरु यथास्थितिमा मात्रै पास हुने थियो किनभने केपी ओलीले एमसिसीलाई बिना कुनै संशोधन पास गर्नुपर्छ अहिलेसम्म भेट्दैछ, तर शेरबहादुरजी पनि त्यसमा कुनै संशोधन गर्नुपर्ने कुनै स्पष्टीकरण दिनुपर्ने कुनै त्यसमा चाहिँ कुरा थप्नुपर्ने कुराको पक्षमा थिए। त्यस्तो अवस्थामा दुइटैको बिचको गठबन्धनको भाषा के हुन्थ्यो भने यो गठबन्धन टुट्छ, टुट्ने कुराको अर्थ के हुन्थ्यो भने हाम्रो पार्टीका 14 जनाले कारवाहीमा सहयोग लिने, अर्थ के हुन्थ्यो भने नेपाल पिपल्स पार्टीको समाजवादीको वैधानिकता समाप्त भयो। यो सबै षड्यन्त्र त्यहाँ लुकेको हुनाले हामीले सर्प पनि मरोस् लाठी पनि नभाँचियोस् भन्ने उपाय खोजेर अन्तर्राष्ट्रिय प्रचलनको कुरालाई ध्यानमा राखेर व्याख्यात्मक टिप्पणी जस्ता कुरालाई राखेर हाम्रा स्पष्ट अडानसहित संसदमा पारित गरेर हामी कुनै पनि गठबन्धनमा सैन्य गठबन्धनमा सुरक्षा घेरामा फस्न चाहँदैनौँ, यो विशुद्ध आर्थिक सहयोगको सम्झौता हुनुपर्छ भन्ने मान्यतामा हामीले अडान राखेर त्यसलाई हामीले पास गरेका छौँ। र त्यो यदि अर्को पक्षले मानेन भने 30 दिनको पूर्व सूचना दिएर त्यसबाट फिर्ता हुन सकिन्छ भनेर भनेको गरेका छौँ। त्यसो हुनाले कसै कसैले कुप्रचार गरे जस्तो त्यस्तो कुप्रचारको भ्रममा छैन, हामीले बरु देशको हितको रक्षा गरेका छौँ, देशलाई चाहिँ यो सिधै
आशा चिम्लेर विदेशीहरूको खेल मैदान बन्ने जुन स्थिति थियो त्यसबाट त्यसलाई जोगाएका छौँ। त्यो जोगाएको कुराको बारेमा नेपाली जनमतलाई जानकारी गराउनुपर्ने आवश्यकता छ। अब यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामीले अहिले देखिरहेका छौँ कि अमेरिकनहरूको गतिविधि बढिरहेको छ र उनीहरू एकातर्फ रुसलाई घेराबन्दीमा पार्न नाटोको विस्तार, अर्कोतर्फ चिनलाई घेराबन्दीमा पार्नका लागि आइपिएसको ठुलो रणनीतिक योजना अगाडि सारेका छन् र हामी यो सबै कुराहरूबाट मुक्त भएर सबै ठाउँमा शान्ति होस्, वार्तामा समस्याको समाधान गरियोस्, ती अन्तर्राष्ट्रिय नयाँ विश्व व्यवस्थाको पक्षमा, नयाँ अन्तर्राष्ट्रिय सम्बन्धको पक्षमा अहिलेको यथार्थतालाई स्वीकार गरेर चल्ने बाहेक विकल्प छैन भन्ने कुरामा सबै पुगुन भन्ने पक्छ। हाम्रो वर्चस्व मान दिनुपर्छ भनेर हिजोको अवस्था एउटा थियो, अहिले विश्व शक्तिको रूपमा चिन प्रकट भएको छ, रुसले भने आफ्नो हैसियत कायम गरेको छ भनेपछि अमेरिकाको एकल वर्चस्व कायम हुनेलाई कल्पना पनि गर्न सक्दैन। कसैको पनि एकल वर्चस्व पनि हुँदैन, लोकल वर्चस्व पनि हुँदैन, तर सबैले सबैको मान मर्यादा राख्ने गरी संयुक्त राष्ट्रको बडा पत्रलाई मानेर संयुक्त राष्ट्रका धेरै अनुसन्धीहरूलाई स्वीकार गरेर चल्ने बाहिर गरेपछि यसर्थ हामी नेपालीको आफ्नै किसिमको पहिचानलाई जोगाउन चाहन्छौँ, नेपालको स्वाभिमानलाई बचाउन चाहन्छौँ र देशलाई चाहिँ अघि बढाउनुलाई समाजवादको दिशामा अगाडि बढ्ने योजनाको मान्यता हो, त्यसमा अघि बढ्न चाहन्छौँ। यसो रूपमा अघि बढ्ने क्रममा दुई किसिमले दुई तिहाई बहुमत प्राप्त गरेको वामपन्थ शक्तिले त्यसलाई राम्रो जोगाउन सकेन, त्यसलाई विकासको बाटोमा लाउन सकेन, त्यसको उपलब्धि लिन सकेन र त्यसको प्रतिफलस्वरूप आज कम्युनिस्ट पार्टीले ठुलो धक्का खायो र त्यो धक्का खायो, आन्दोलनलाई पनि धक्का खायो, तर यसका बावजुद पनि कम्युनिस्ट पार्टी आन्दोलन सशक्त छ, यसलाई कसैले पनि इग्नोर गर्छ भने मूर्खता मात्रै हुनेछ। अब केपी ओली अब प्रतिष्ठा रसिया रूपमा आउने अब सम्भावना समाप्त भएको छ, त्यस्तो स्थितिमा अब एमआलएको भ्रममा भएका साथीहरूलाई अब एकै समाजवादीमा आउनको लागि तपाईँहरूकै माध्यमबाट आह्वान गर्न चाहन्छु, आउनुहोस्, अब यही पार्टीको भविष्य छ, यही पार्टीले नै अब जनतालाई नयाँ आशा विश्वास जगाउन सक्दछ, यसैले सबै इमान्दार वामपन्थीहरूलाई एकताबद्ध गर्न सक्दछ, त्यस हुनाले यो पार्टीको उसमा आबद्ध भएर एकताबद्ध भएर अगाडि बढ्दा बढ्नु नै वामपन्थी आन्दोलनलाई जोगाउने बचाउने अघि बढाउने एक मात्र विकल्प छ। यिनै कुरा तपाईँको ध्यानमा राख्न चाहन्छु। भविष्यमा पनि के हुन्छ भने अहिले नै बताइदिनु पर्यो, भविष्यमा के हुन्छ भन्ने कुरा तपाईँहरूले लेख्नु पर्यो, यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, पार्टीहरूले यति छिक्लियायो भने यो हुन्छ, एउटाको एक्लै वर्चस्व भयो भने यो हुन्छ, नेपाली कङ्ग्रेसकोले बहुमत पायो भने कसैलाई टेर्दैन, होइन कमजोर भयो भने उसले खोज्न थाल्छ, एमआलएको चाहिँ हावा उस्क्यो भने एकता कुरा आइपुग्छ, आदि इत्यादिहरू तपाईँहरूले खोज्दै लेख्ने कुरा हो मैले भन्ने कुरा पाएँ। होइन काङ्ग्रेससँग मिलेर सरकार बनिरहेको छ कि भन्दैन भन्ने कुरा हो, त्यसो भए त्यो सबै यो सबै के हुन्छ घटनाक्रम नबुझेर अहिले बोलिहाल्नु, त्यो समयभन्दा पहिले बोल्ने कुरा मात्रै हुन्छ, सबैभन्दा पहिले बोल्ने गल्ती गर्नु हुँदै हुँदैन। दोस्रो कुरो बटम लाइन के हुन्छ भनेर मैले बताउँदै हिँड्नु पनि हुँदैन, टेबलमा गर्ने कुरा गर्ने, टेबलमा कस्तो किसिमको आउँछ त्यसको आधारमा चल्ने कुरा हो। कुटनीतिले के भन्छ भन्दाखेरि पहिले खुस्काउँदै हिँड्ने काम भनेको कुटनीति कुशलता हो, गोप्य राख्नु कुटनीति कुशलता हो, त्यसो भए जे जे सम्बन्धमा राख्ने त्यसपछि ध्यान समाजवादी केन्द्र आफ्नो अधिकतम लाभ कसरी प्राप्त हुन्छ त्यसले सिधा कुरा छ भने कति गठबन्धन हुन्छ कति एक्लै चुनाव लडिन्छ भन्ने त हुन्छ, सम्भावना हुनसक्छ। समाजवादी केन्द्र बनाउने कुरा के भयो दाजु, यदि मानिलियो कसैले वास्ता गरेन उचित सम्मान गरेन भने तपाईँले त विचार गर्नुपर्ने हुन्छ नि आफ्नो अस्तित्व रक्षा पुगेपछि सम्मान हुने भन्ने हो कि, त्यही त कति होला तपाईँले पनि हिसाब किताब गर्नु, समाजवादी केन्द्र बन्ने कुरा के भयो दिल्लीबाट प्रचण्ड फर्केपछि त केन्द्र भने कहिले पनि भनिएको छैन, अहिलेको पत्रिकामा आएको कुरा मात्रै हो, तर एउटा कुरा के हो भने कङ्ग्रेस र माओवादी कङ्ग्रेस एमआलएको दुईवटा भएको हुनाले बाँकीहरूको अब थर्ड पोलको रूपमा किन अगाडि नसार्ने भनेर पनि अर्को शक्तिको रूपमा चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ भने विचार आइरहेको छ। त्यो एमआलए विरुद्ध हो कि काङ्ग्रेस विरुद्ध हो भनेर रामचन्द्र पौडेलले अघि चाहिँ मात्रै भन्नु भएको छ, त्यो के हो के विरुद्ध हो त्यो थर्ड पोल, कङ्ग्रेसभित्रको पनि अहङ्कारको बारेमा पनि हो,
एमालेका त बिल मात्र हुने भयो यो कांग्रेस भित्रको अहंकार आयो भने हजुर नटेर्ने प्रवृत्ति भयो भने एकल मात्र स्वार्थ सोच्यो भने उब्रेको मात्र दिन्छु भन्यो भने त्यसले पनि आफ्नो सोच्नु पर्ने हुन्छ यहाँले चाहिँ अहिले वामपन्थी आन्दोलन जोगाउनलाई चाहिँ अब चुनावमा हामी बहुमत ल्याउनुपर्छ भन्नुभएको छ तपाईँहरूको वामपन्थी आन्दोलन चाहिँ नेपाली कङ्ग्रेसले जोगाइदिन्छ भन्ने छ नेपाली कङ्ग्रेसले जनताले जोगाउँछ जनताले जोगाउँछन् र जनताले जोगाइरहेका पनि छन् किनभने जनमतमा वामपन्थीहरू शक्तिको रूपमा रहेका छन् केही मान्छे भ्रममा पर्नु एउटा कुरा हो तर त्यो त वामपन्थी पक्षमै दिइएको वामपन्थी ठानेरै दिएको हो जनताले कति समयमा बुझिसकिसकेर त आफ्नो ठाउँमा छ तर सिङ्गो जनमतले हेर्नु खोजेन नेपाली जनमत भनेको वामपन्थीको पक्षमा छ यो कुरा ध्यानमा राखेर समाजवादको यो समाधान पर्छ भनेर बुझ्नु पऱ्यो पुँजीवादी बाटो होइन समाजवादी बाटो यही कुरा कङ्ग्रेसले पुँजीवादी र तपाईँ समाजवादीको बाटो अगाल्छ भन्ने विश्वास चाहिँ तपाईँ दिन सक्नु नेपाली कङ्ग्रेसले समाजवादको कुरा भन्ने मान्छेहरू पनि छ र त्यसो समाजवादलाई के कामको भन्ने भए पनि छ अब त्यस्ताहरूको बिचमा पछि गएर अब कङ्ग्रेस पार्टी त विचित्रको पार्टी छ आफ्नै उम्मेदवारलाई हराउनु पर्छ भनेपछि नेतृत्वको निर्देशनै मान्दैन यो पनि देखिरहेकै छ देखिएको हुनाले नेपालीको नेताहरू नै हामीसँग भन्छन् हामीले वाक्क दिक्क बुझ्छौँ हाम्रो पुरै मान्दैन भनेर भन्छन् अब त्यो आफ्नै किसिमको स्थिति हामीले मान्छ मन्त्रीबाट फिर्ता भएपछि चारजना नेताहरू पार्टी काममा फर्किनु भएको छैन भनेर समाचारहरू आइरहेछन् उहाँहरू फर्किनु भएको छैन चारजना नेताहरू किन फर्किनु भएको छैन विरोध कतिवटा आफ्नो जिल्लामा जानुभएको छ किसान श्रेष्ठ तपाईँले रौतहरूमा गरेको शिलान्यासलाई त्यत्तिकै गऱ्यो भनेर अन्तर्वार्ताहरू हामीले हेर्दैछौँ त्यो चाहिँ म धेरै कुरा भन्न चाहन्नँ तपाईँले त्यसको रूप पनि पाउनु है पाउनु होइन बरु त्यो मन्त्रालयबाट आएको खण्ड नाइस पढेको मन पऱ्यो पैसा नेताहरू नै जानकार छैन नि त मन्त्री छिटो बोल्दाखेरि बिग्रिन्छ त्यही ठाउँको ठाउँ बोल्दाखेरि बिग्रिन्छ त्यही इज्जत प्रतिष्ठा पढ्दैन झन् बिर्स काङ्ग्रेसले सम्मान गरेन भन्ने त एमालेसँग कसरी हुन्छ एमालेले त पाँचजनालाई अपराधी घोषणा गर्छ राष्ट्रघाती राष्ट्रद्रोही माधव नेपाल राष्ट्रद्रोही प्रचण्ड राष्ट्रद्रोही झल्ला थला राष्ट्रद्रोही वामदेव राष्ट्रद्रोही नारायण काजी श्रेष्ठ राष्ट्रद्रोही राष्ट्रद्रोहीसँग एकता हुन्छ महान देशभक्त छ न देशद्रोही हामीले बन्द गरेको होइन ढोका त्यतिबाट बन्द गरिरहन्छ यसै यो होइन गठबन्धनभित्रै अस्ति तपाईँहरूले यत्रो पाँचवटा दलले चाहिँ अध्यक्षहरूले हस्ताक्षर गरेर जानुभयो फेरि गठबन्धन हुन्छ कि हुँदैन जस्तो यो अलमलको कुरा पनि फेरि गर्नुभयो विगतको अनुभवलाई ध्यानमा राखेर त चल्नु त पऱ्यो सजग त हुनु पऱ्यो मैले पनि आफ्नो पार्टी प्रतिलाई भन्नु त पऱ्यो कुरेर नबस्नु है गठबन्धन होला भनेर पहिले जस्तो बिहाल नहोस् अहिले त तयार हुनुहोस् भन्नु पऱ्यो प्रधानमन्त्रीको रूपमा अपलोड गर्नुहुन्छ अबको चुनावपछि यही भनेर मैले भन्छु त्यसपछि माधव नेपाल प्रधानमन्त्री प्रकाश मान सिंहको आजसम्म त फैसला गरेका छैन किन कुनै पनि उम्मेदवारको बारेमा हामीले त्यहाँ गरेका छैन मैले गर्नु पर्यो भने पनि दुईवटा कुरा मैले गर्नुपर्छ र काठमाडौँको मतदाताहरूसँग या कार्यकर्ताहरूसँग त्यसरी उत्तरका मतदाताहरूसँग त्यहाँका कार्यकर्ताहरूसँग गर्नुपर्ने एउटा त्यसो पार्टीको आधिकारिक ठाउँमा निर्णय गर्नु पर्ने प्रत्यक्ष चुनाव चाहिँ लड्ने तपाईँहरूको आक्रमण चाहिँ के हो त अब त्यो चुनावमा जितिन्छ होइन कति कति ठाउँमा जित्ने भन्ने केही छ कि आक्रमण राम्रै मत प्राप्त गर्छु राम्रै सिट प्राप्त गर्छु अहिलेभन्दा राम्रो हुन्छ जस्तो तपाईँहरू यो सबै क्षेत्रमा उम्मेदवारको ठाउँमा चाहिँ तयार हामीले चाहिँ भनेको छौँ पार्टी कार्यकर्ता किनभने तपाईँले 165 निर्वाचन क्षेत्रबाट समानुपातिक मत चाहनुहुन्छ
330 निर्वाचन क्षेत्रबाट समानुपातिक मत चाहियो चाहियो तपाईँको प्रेजेन्स भएन भने हामी कसरी तयार गर्छ काङ्ग्रेसले 100 सिट चाहिँ हामीलाई चाहिन्छ भनेको छ काङ्ग्रेसले भन्ने आफ्नो कुरा भएर तपाईँहरूलाई चाहिने कति हो भनेर हामी पनि भनिदिउँला त्यतिकै के होला भनिदिनु नि त त्यस्तो नाले चाहिँ दुइटैले विन विनमा जानु पऱ्यो काङ्ग्रेसले चाहिँ जित्छु भनेर लागेको कहाँ पार्टी होइन अब हामीलाई जितेको ठाउँमा पनि चाहियो भन्न थालन थियो सेना आफ्नो आफ्नो ठाउँमा बसेर विन विनमा जानु पऱ्यो तपाईँको पार्टीभित्र एमालेसँग मिल्नुपर्छ भनेर छोटो पङ्क्ति छन् खोइ त थाहा छैन त मलाई थाहा भइसकेछ को होला नि तिनीहरू हाम्रो पार्टीले अपराधी हामीलाई घोषणा गरेको अवस्थामा र त्यसपछि हामीलाई देशद्रोही भनेको अवस्थामा त्यो मिल्नुपर्छ भन्ने सम्मानित नेता झनकलाई आफै नरम हुनुहुन्छ उहाँलाई मात्र राष्ट्रद्रोही भनिसकेको छ कि अब